मार्क्सास लगाएर रेडी भइसकेको छु। अब म साइकल लिएर जान्छु, यही साइकल हो। अब यही साइकल लिएर जाने हो नर्सिङ, लगभग 10-15 किलोमिटर जान्छ। म रोडमा आइसकेँ, अब जान्छु हाइवे हुँदै बबिया हुँदै नर्सिङ, बोका नर्सिङ। धान काटिसकेको छ, धानलाई बाँधेर जम्मा गर्ने हो। त्यो इनरवा कुन मन्दिर छ, हुन्छ ठिक छ। बबिया जलपापुर बबिया धान खेत। यो रोडमा पुरा धुलै धुलो छ, त्यही कारणले यो मास्क सँगसँगै ल्याएको थिएँ। म पुरा धुलो धुलो, साइकलले झन् बिस्तारै गइन्छ, बाइक ठुल्ठुलो गाडीले धुलै धुलो पारिदिएको छ। This is the view of the Sunsari Bridge near Pabia. Pura ekdam chuna ko patara patara chali rakheko cha. Tractor le ko road pura jam gardeko cha. Beside euta chaldi. This is the reality of the village. वरिपरि सन्ठी नै सन्ठी छ, धमाधम पुरा खाल्डाङ खुल्डुङ रोड छ। बाटोमा गाईबस्तु गाउँलाई पनि राम्रो बनाउनुपर्छ भन्ने जस्तो सोच्छ क्या नेताहरू त पढेको बुझेन। एउटा चाहिँ हेर्न पाइयो, अब अगाडि कता हेर्न पाइन्छ यहाँ बैल जग्गा गाडी बेलगाडी। यो चाहिँ भोट हाल्ने बुथ हो, म पनि यहीँ हाल्छु यसपालि मङ्सिर 4 गते हुन गएको निर्वाचन श्री आधारभूत विद्यालय, यसैमा भोट हाल्नु पर्नेछ। नजिक भएको मान्छेहरू धानलाई बाँधेर टाउकोमा लिएर आउँछ, कति रियालिटी हो। हेलो, यताको बच्चाहरू प्राय स्कुल जाँदैन क्या, आज त छुट्टी छ होला त, शनिबार हो, खेलिरहेको छ क्या। घरको स्थिति यता यस्तै हुन्छ, घर आउन आँट्यो, म नजिकै छ मेरो घर, 10 मिनट लाग्छ यहाँबाट साइकल लिएर। यो चाहिँ मेरो घर जाने बाटो हो, अगाडि तपाईँले हेर्नुहोस् मेरो बाटो कस्तो छ। यहाँको प्रतिनिधिहरूले रिक्तिर गएपछि एउटा रोड बनाउन सकेको छैन, 20-30 वर्षदेखि सानो साँगुरो बाटो, आली जस्तो बाटोमा हिँड्नु पैसाखेको छ मान्छेलाई। यही हो बाटो, घर जाने बाटो, ए आलि जस्तो बाटोमा मान्छेलाई हिँड्नु परिरहेको छ, साइकल लिएर बाइक लिएर चढ्न सक्छ नि त, सुन्नुपर्ने हो नि जनप्रतिनिधिहरूलाई। त्यही भन्दा अब यो एउटा साइकल आउँदैछ, कसरी जाने, अप्ठ्यारो हो नि, त्यही हो क्या, अरू के होइन, समस्या गाउँमा बुझ्ने कोही छैन भनेपछि षड्यन्त्र लागिहाल्छ। फाइनली म चाहिँ यहाँ आइपुगेँ, मेरो हजुरको यो धान बोझ बाँधिसकेको छ, यो एक ठाउँ राख्नुपर्ने छ यतापट्टि, यो सबै यो धान बाँधेको हाम्रै हो। म र बुवा मिलेर धान यति राखिसकेको छु,
अझै बाँकी नै छ, यो भर्खर सुरु नै भयो। म पुरा गम्छी बाँधेर धान राख्दैछु, जम्मा गर्दैछु एक ठाउँमा, दुई चार दिनपछि दौनी पनि गर्ने म र मेरो बुवा। यही हो, केही गर्ने गर्नै पऱ्यो आफ्नो घरको काम, नगरे नि के गर्ने, जतिकै बस्नुभन्दा राम्रो काम गर्नु राम्रो हो, त्यही हो। यो उठाउँछु, यो बाँधेको उठाउँछु, यत्रो यत्रो छ, भारी त हुन्छ। फाइनली गाउँको घर आइपुगेँ। आँगनमा बाइक सेक राखेको छ बुवाको, सेम अवस्था अस्ति एक जस्तै, घरमा कोही हुनुहुन्न, बाहिर साइकल छ। इस मुख सुख धुने हो, अब खाने हो, के छ त्यही खाने हो, अनि फेरि जाने हो। फाइनली म मुख सुख धोएर फ्रेस भइसकेको छु, अब चाहिँ हल्का नास्ता खाने हो, अनि फेरि साँझतिर हल्का धान मन्दिरतिर राख्ने हो, त्यो जम्मा गर्ने हो, अनि भोलि बिहानै नभए राति जाने हो घर। गाउँमा एक्लै मजा छ क्या।